भेडा पालनमा भविष्य फुलाइरहेका युवाहरूको उज्यालो कथा। अघिल्लो दृश्यमा मयुङ ढुङ्गे खर्क र मुन्दुम गोठ स्टेसम्मको कथा हेर्नुभयो। यो गोठ स्टेमा बसेर यहाँको आतिथ्य सत्कार सहितको अर्ग्यानिक खाना खाँदै आनन्द मात्रै लिएका थिएनौँ। अघिल्लो अङ्कमा भने जस्तै हामीले यहाँका खर्का नागीहरूमा फुलेका भुइँफुलहरू जस्तै छरिएका कथाहरू बटुलेका छौँ। बिहानी पख पातमा अल्झिएका मोती झैँ शीतको थोपा जस्तै कथा तपाईँ माझ साझा गरौँ है त। र यो हो भोजपुरको मयुङ डाँडाको चुचुरो, यसलाई साउने डाँडा पनि भनिन्छ। यो डाँडा समुद्री सतहदेखि 3,333 मिटर उचाइमा रहेको छ। यो रमणीय मयुङको शिखरबाट मौसम खुलेको बेला तराईका फाँटहरूसँगै सगरमाथा लगायतका हिमशृङ्खला लहरै देख्न सकिन्छ। र यो चाहिँ मयुङको चुचुरोभन्दा थोरै मात्र तल रहेको भेडीगोठ। यो भेडीगोठ खोटाङ केपिलासगढी वडा नम्बर 113 भैराज राई अनि केपिलासगढी 1 माखमलाका प्रीतिराज राई र भोजपुर सालपसिली छो गाउँपालिका 6 दोभाने याङमाका रामप्रसाद राईको संयुक्त रूपमा रहेको छ। भेडीगोठलाई गोठालाहरू भेडीचोक पनि भन्ने गर्छन्। मौसम र समय अनुकूल खर्कको निश्चित ठाउँहरूमा गोठ सारिरहने भएकोले भेडीचोक भन्ने गरिँदो रहेछ। यति बेला बिहानको 9 बजेको छ। भेडालाई चरन लगाउने बेला भएको रहेछ। भेडालाई चरनसम्म लगाउनका लागि गोठालोहरू धमाधम खाना खाइरहेछन्। खाना लिन तपाईँहरू यो अब कतिखेर छोड्नुहुन्छ? म त छोड्नुहुन्छ होला भनेर कुद्याएको नि त। पाठशालामा जान लागेको बच्चा बच्चीहरूलाई अबेर हुने डरले जस्तै भेडा चरन जान हतार गरिरहेकाले तिनका धनीहरूलाई पनि खानाको गाँस हाल्न हतार छ। खाना खाइसकेपछि पृथ्वीराजको नेतृत्वमा रामप्रसाद र माझी भेडा चरन लगाउन भेडालाई खड्काइएको ठाउँतिर लाग्छन्। भैराज आजको भान्से भएकाले उनले भने आज गोठमै अरू काम गर्नेछन्। पृथ्वीराजले भेडा पाल्नु अघि नेपाली युवाहरूको आकर्षक रोजगारको गन्तव्य दक्षिण कोरियामा करिब 2 वर्ष रोजगारी गरेर नेपाल फर्किएका हुन्। ए हजुर, ए कोरिया कति वर्ष बस्नुभयो? रामप्रसाद भने योभन्दा अगाडि पनि गाई बस्तु नै पाल्ने र खेती किसानी गर्ने गर्थे। भेडा पाल्न थालेको चाहिँ यही वर्षबाट रहेछ। पृथ्वीराज र रामप्रसाद सँगै माझीले आज भेडा चरन लगाउनेछन्। खोटाङ केपिलासगढीका माझी उमेरले 15 वर्षका मात्रै भएका छन्। तराईको माझी समुदायका उनका बाउ खोटाङमा घर जुवाई बसेकाले उनलाई माझी भनेर बोलाइँदो रहेछ। उनले खासै आफ्नो वास्तविक नाम भने बताउन चाहेनन्। भेडागोठमा बसेर खर्कमा रमाउन मन पराउने माझीलाई पृथ्वीराजले केही भेडा दिएका छन्। उनलाई पनि धेरै भेडा बनाउन रहर छ। त्यसो त यहाँका सबै भेडा उनलाई आफ्नो लाग्ने गरेको छ। कान्छाको कतिवटा छ? कतिवटा छ भेडा? कतिवटा छ? दुईवटा छ। गजब छ। यी गोठालाहरू आफ्ना भेडाहरू सबै चिन्दछन्। चिन्ने तरिका चाहिँ भेडाको उनको कलर अनुसार यिनको नाम राख्ने गरिँदो रहेछ। एकैछिन यी मध्येका केही भेडाहरूको नाम सुनौ है त। यसको उतापट्टिको गोर्नी दार्मी हाँसी, किनभने यो मुख छेउमा रातो, त्यसलाई दार्मी हाँसी अलिक धेरै नै मुन्टासम्मै रातो झरेको थियो भने चाहिँ गोर्ने नै हुन्छ। त्यो पनि गोर्ने त्यसलाई धाडी भन्छ। झाडी धाडी धाडी यस्तो धार थियो, यस्तो सेतो छ, धाडी भन्छ। ए हजुर,
यो भइगयो दार्मी हाँसी, यस्तो दार्मी हाँसी यस्तो यो गालातिर मात्रै रातो छ, गालातिर मात्रै रातो भएको दार्मी हाँसी हजुर, यो चाहिँ गोर्मी। बगलमा धेरै भेडा भएकाले हिँडे पनि नहिने जस्तो देखिँदो रहेछ। यो बगलमा करिब 500 भेडाहरू रहेछन्। चरन कता जाने, सुरुमा भेडाहरू अलमल पर्दा रहेछन्, अनि एकजना गोठालो अगाडि लागेर आज चर्न जाने ठाउँतर्फ ढोर्याउनु पर्दो रहेछ। ए यो बोलाउनु पर्छ है, कता जाने भनेर उसलाई पर्छाउँछ धनीलाई। प्रीतिराज अगाडि लागेर भेडालाई बोलाउन थाले, अनि रामप्रसाद र माझीसँगै हामीले पनि पछाडिबाट भेडा धपाउन थाल्यौँ। लेकमा हरियो घाँसमा चरेका भेडाहरू नुन भनेपछि हुरुक्क हुने रहेछन्। ए यो चाहिँ नुन खुवाउनु हो अनि आउँछ। नुन खुवाउने ढुङ्गासम्म भेडाहरू दौडँदै पुगे। ए त्यो ढुङ्गामा चाहिँ नुन खुवाउनुहुन्छ अरू बेला? तर आज नुन खुवाउने दिन रहेनछ। हप्तामा एकपटकसम्म नुन खुवाइने गरिँदो रहेछ। अलिमाथि डाँडाबाट आज चर्नुपर्ने चरनतर्फ गोठालोहरूले भेडालाई लगाए। अब यहाँदेखि चाहिँ छोडी पठाउनु। ए अब यहाँबाट चाहिँ बिस्तारी आफै जान्छ। हजुर नाति आफै जान्छ। अनि यो भराइ चाहिँ कहाँ निस्किन्छ? यो त्यता छेक्नु जानुपर्छ भने फेरि अब यो यताबाट पसेपछि उता निस्किन्छ। अब यो यता यता लायो भने चाहिँ उता अर्कै ठाउँ। लेकका नागी र खर्कमा अरूका भेडा रहर लाग्दो देखेर यसअघि गाई भैँसी पाल्ने गरेका रामप्रसादले यसै वर्षबाट भेडा पाल्न सुरु गरेका रहेछन्। जे होस्, उनी यो खर्कमा भेडासँगै रमाइरहेका छन्। हजुर, अनि भेडा पालनमा चाहिँ कसरी आकर्षित हुनुभयो? भेडा पाल्न यसो हेरेँ साथीहरूले पालेको, फेरि मलाई पहिलादेखि गाई बस्तु भने चाहिँ सबै मनपर्ने के, भेडा गाई भैँसीहरू भन्ने चाहिँ मलाई बच्चैदेखि एकदम राम्रो लाग्ने। साथीभाइको धेरै पालेको देख्यो भने मेरो पहिले यस्तो पाल्नु अन्त एउटा दुइटा हुँदा पनि, अनि गाई चाहिँ मेरो अहिले 15-20 छ, अनि भेडा चाहिँ भर्खर अहिले सुरु हो, 15-20 छ। हजुर, गाई गोठ चाहिँ हजुरको कहाँनिर? गाई गोठ चाहिँ यहीँ माइमै लिएको थिएँ, यहाँ भएन के, अलिक जाडो खट्नु सकेन, हजुर त्यही भएर त गाउँ साइड नै पुऱ्याइराखेको छु। ए अहिले गाई गोठमा चाहिँ को हुनुहुन्छ? गाई गोठमा चाहिँ त्यहाँ घरकै मेरो बालबच्चाहरू। भेडालाई असोजसम्म यो लेकको खर्कामा राखेर हिउँदको समय आफ्नै घर छेउको जङ्गल हुँदै घरबारीमा नै झार्ने गरिँदो रहेछ। हिउँदभरि बारी मोलेर खेती लगाउन सुरु भएसँगै चैत्र वैशाखबाट बिस्तारै लेक निकालेपछि फेरि यसरी भेला भएर एकै ठाउँ 2-5 जनासम्मको भेडा मिसाइँदो रहेछ। यसो गर्दा गोठालाहरूलाई पालो गरेर घर जान पनि मिल्ने रहेछ। तपाईँहरू यसपालि चाहिँ कहाँनिरबाट मिसिनु भयो? ए अब कहिले छुट्टिनुहुन्छ? तपाईँ बेसी लानुहुन्छ अनि फेरि अर्को वर्ष यहीँ भेट हुन्छ नि सँगै। केही छिनपछि भेडा चरन लगाएतिर गोठालाहरू नै लागे। भेडालाई चरनमा हेर्न त खासै पर्दैन, तर जङ्गली जनावरले आक्रमण गरिहाल्छ कि भनेर डाँडामा बसेर कराइरहनु पर्दो रहेछ। यता भैराजले चाहिँ यति बेलासम्म हाम्रो लागि खाना तयार पारिसकेछन्।
मिठो भेडाको मासुसँग भात कस्तो हुँदैछ हजुर? मेरो त फेरि भेडाको मासु पनि पहिलो पटकै हो, साह्रै मिठो, साह्रै टेस्टी, अब यो बिर्सिनै नसक्ने स्वाद। हामीले समेत खाना खाइसकेपछि भैराज केही छिन तास निकालेर हाम्रा साथीहरूसँग रमाइलो गर्न थाले। भेडा खेच्नु जानु भन तपाईँ? हजुर, भेडा खेच्नु जानु भन? हजुर हजुर, भेडा खेच्नु जानु भन? ए, अरू साथीहरू जानु? दुई खुट्टे भेडाहरूलाई भात खुवाउनु पर्यो। दुई खुट्टे भेडा सरहरू यहाँ बाजेलाई भुलाउँदै हो एकछिनपछि भने माथि डाँडामा टेन्ट टाँग्न सुरु गरे। भेडाहरू एक रात बसेको ठाउँमा फेरि अर्को रात नबस्दा रहेछन्। अलि खुल्ला ठाउँमा बिस्तारै सर्दै बस्ने भएकाले बेलुका जङ्गली जनावरले हच्काउँछ भनेर रुङ्नाका लागि भैराजले टेन्ट टाँगिरहेका छन्। भेडा पर्खिनुको लागि हजुर यसो तस्कर र हस्काउँछ, यसो बाघ भालुले तानी लान्छ भनेर। यहाँ बेलुका रुङ्ने, यहाँ एक्लै रुङ्नुहुन्छ? एक्लै साथी हुँदा साथी, मन हुँदा साथीहरू भालु गर्दै यो डाँडातिर बस्छ। हजुर यता अब सबै बसिगयो, यतातिर बस्छ, यतापट्टि पनि बसिसकेको छ। औ यो भित्तामा छब्बिस वर्षका लक्क जवान भैराजलाई यो लेक डाँडा काँडा बाहेक अरू ठाउँ खासै मनै नपर्दो रहेछ। विदेशको त झन् कुरै सुन्न मन पराउँदैनन्। भैराजलाई हिउँदको समय भेडालाई घरमा झारेको बेला समेत लेकतिरै कहिले जाउँ लाग्दो रहेछ। बानी भएर झ्याउ लाग्दैन आजभोलि त, अरू घर बस्न चाहिँ झ्याउ लाग्छ आजभोलि, गोठ बस्ने बानी भएर घरमा डाँडा नै रमाइलो लाग्छ। वैदेशिक रोजगारीका लागि युवाहरू मरिहत्ते गर्छन्, तर भैराज भने भेडा पालनबाटै जीविका चलाइरहेका मात्र छैनन्, भविष्य पनि यसैमा देखिरहेका छन्। वैशालु मान्छेलाई बिहे कहिले गर्ने त नजिस्काइरहन सकिएन। जवाबमा बल्ल व्यवसाय सुरु गरिएकोले हतार नभएको प्रतिक्रिया दिन्छन्। बेरोजगार रहेका युवाहरूलाई पनि साना तिना उद्यममा लाग्न उनको सुझाव छ। व्यवसायमा लागेपछि धैर्यता चाहिने, तर युवाहरूलाई भने झट्ट प्रतिफल चाहिहाल्ने उनको बुझाइ छ। गरेको कामलाई धैर्य गर्न सक्दैन, पर्खिखन सक्दैन, ठ्याक्कै त्यो जागिर जस्तै स्यालेरी आइबस्ने जस्तो खर्च कि यस्तो व्यवसाय गर्दा, त्यही भएर पनि एक दुई वर्ष गरे कि अगाइहाल्छ। यो व्यवसायमा चाहिँ के रहेछ, निकै लामो निरन्तरता? निरन्तरता चाहिँ निकै जोडले नै दिनुपर्छ। जस्तै लगानी गरेपछि अब लगानी नउठिन्जेलसम्म त नाफै हुँदैन, घाटाको घाटा नै हुन्छ। धेरै निरन्तरता दियो भने चाहिँ लगानी उठ्छ अनि अलिक फाइदातिर जान्छ धेरै समयपछि चाहिँ। भैराजले टेन्ट टाँगिसके। भेडा चरण लगाउन गएका माझी पनि आइपुगे। भैराजलाई माझीले बेलुका टेन्टमा सुत्दा ओडा र ओछ्याउनका लागि चाहिने कपडा ओसार्न सघाए। खर्कमा स्वतन्त्र चरिरहेका चौरी र घोडाले टेन्टमा उपद्रो गर्ने रहेछन्। त्यसको सुरक्षाका लागि वरिपरि बार्नुपर्ने भयो। घोचा काट्न जङ्गलतिर लागे भैराज। यसरी बारी हामीले
गाई बस्तुहरूले साउनेहरूले आएर त्यो फटाइदिन्छ भाँचि दिन्छ र ए यति गरेपछि पस्दैन जङ्गलबाट ल्याएका घोचाले वरिपरि टेन्टलाई बाँधेर भैराज गोठतर्फ लागे गोजीबाट नुन झिकेर घोडालाई खुवाए तर यी घोडाहरू भैराजका भने भएनन् तर यो खर्कमा रहेका जति पनि पशु चौपायाहरूलाई आफ्नै सम्झेर माया गर्नु कर्तव्य ठान्छन् यहाँका गोठालोहरू घोडाहरूलाई आफ्नो धनीले बर्खायाम लागेपछि खर्कमा छाड्दरहेछन् हिउँद लागेसँगै फेरि घर लान धनीहरू खर्कमा आउँछन् भेडा गोठालोहरू जस्तै यी खर्कमा रहेका घोडाहरू पनि धेरै ठाउँबाट भेला भएका हुन् धेरै चाहिँ खोटाङको रहेछ धनीले खर्कमा ल्याएर छाडेपछि यिनीहरू पनि समूह बनाएर खर्कमा बस्ने गर्छन् मयुङका खर्कभरि घोडाका बेक्ला बेक्लै बगालहरू देख्न सकिन्छ लाग्छ यिनीहरूको पनि आआफ्नै साम्राज्य छ भेडा चरणबाट फर्काएर पृथ्वीराज र रामप्रसाद पनि गोठ आइसकेका छन् उनीहरूसँगै चौरी गोठालो डेन्डी र अर्कै भेडी गोठका गोठालो भोपाल पनि आएका छन् आज तपाईँ पनि यता साथीभाइहरूको गोठमा साथीभाइको गोठमा हुनुभयो कहाँ भेट्नु भयो उहाँहरूलाई भेडा भने चढ्दै साँझ छ बजेसम्ममा गोठ छेउ आइपुग्छन् चरणबाट एक फेर फर्काएपछि आफै गोठसम्म आउन जानेका यिनीहरू गोठ नजिकैका खुल्ला घाँसे मैदानमा रात बिताउँछन् साथीभाइ भेट भएको मौकामा विभिन्न किस्सा निकाल्दै गफ गरेर रमाइलो गर्नु गोठालोहरूको विशेषता हो मेरोमा त दुई चार आएको छ यो खालको त ठट्टा मजाको अलावा यिनीहरूको गफका विषय कहिले भेडा चौडी गाईबस्तुका चरणका उपयुक्त नागी खर्का पाटनहरूका कुरा त कहिले आफ्नो घराइसी पनि हुन्छन् पाका हुँदै गएका गोठालोहरू फेरि अर्को वर्ष यही समयमा खर्कामा आइन्छ आइन्न यस्ता कारुणिक विषयहरू पनि गफै गफमा निस्किन्छन् गोठालोहरूको आफ्नै समाज छ साह्रो गाह्रो अप्ठ्यारोमा यिनीहरू सधैँ एक अर्काको भर पर्छन् भैराज त रोजगारीका लागि विदेश सम्झनै चाहँदैनन् रामप्रसाद सुरुदेखि नै कृषि र गाई वस्तु पालन गर्दै बसेका थिए दुई वर्ष कोरिया बसेर आएका पृथ्वीराज पनि भेडा पालनमै जमिसकेका छन् पृथ्वीराज भन्छन् देशमा पनि आधार छन् कर्ममा रमाउनेहरूका लागि तर हामी स्वदेशमा विकल्प नै नदेखी वैदेशिक रोजगारीका लागि हाम फालिहाल्ने युवाहरूको पङ्क्तिको विशेषता हो त्यसो आफ्नो उयो छ भने लगानी गर्ने अनि आफूसँग केही दुई पैसा छ भने आफूले आफूलाई बेच्नु भन्दा चाहिँ केही सानो व्यवसाय गरेर यही बस्न पनि राम्रै हुन्छ ए कोरियामा त काम त निकै गाह्रो नै हुन्छ काम अनुसारको दाम चाहिँ फेरि त्यहाँ हुने नै हो हजुर दाम त पाइन्छ काम चाहिँ निकै 3D भन्छ अलिक त्यो डटी डेन्जर डिफिकल्ट त्यस्तैहरू तिनवटा डी पर्छ त्यही भित्र नै परिन्छ यहाँ चाहिँ आफै मालिक आफै नोकर अनि त्यसले गर्दा अलिकति फ्रिडम चाहिँ यहाँ नै हुन्छ आफ्नो देश भनेको आफ्नै फेरि यहाँ कसैले थर्काउला कसैले गाली गर्ला काम बिग्रेला भन्ने पनि छैन त्यस कारणले अलिक यतै नै अलिकति उयो त हुन्छ पृथ्वीराज र भैराज अनि रामप्रसादहरूले देशमै जीविका चलाइरहेका मात्र छैन प्रत्यक्ष अप्रत्यक्ष यिनीहरूले देशकै अर्थतन्त्रमा सानै किन नहोस् टेवा पुर्याइरहेका छन् ठुलो कुरा त उनीहरू छन् र यो सुन्दर मयुङको शोभा बढेको छ उनीहरूका भेडा चरिरहेका छन् र यो घाँसे मैदानको अर्थ छ चौरी गाईहरू घोडाहरू निष्फिक्री रमाइरहेका छन् र त यो फाँटहरू सुन्दर देखिन्छन् अर्को कुरा त उनीहरू आफ्ना भेडा चौरी घोडा गाई बस्तुलाई जस्तै यहाँको प्रकृतिलाई पनि उत्तिकै माया गर्छन्
जडीबुटी जीव जनावरको संरक्षणमा हमेसा सचेत छन्। आज भोपाल यहीँ बस्नेछन्। डेन्डी भने चौरी दुहुने समयसम्म साँझमा गोठ फर्किनेछन्। हामी भने यहाँभन्दा तल करिब 2 घन्टा हिँडेर ढुङ्गे खर्काको मुन्दुम गोठ स्टेसम्म फर्किनेछौँ। भैराज र प्रीतिराज अनि रामप्रसाद र माझीहरूलाई हृदयदेखि नै धन्यवाद। समाजका यस्तै भागी मान्छेहरूका सुन्दर अनि उज्याला कथाहरू जो मयुङको फाँटभरि बुकीझै फुलेका छन्। अर्को पटक मुन्दुम गोट स्टेमा रीता राईको न्यानो आतिथ्य स्वागत र सेवासँगै घिउ छुर्पी अनि चौरी गाई उत्पादनमा दुर्गधनको योगदान र युवाहरूलाई प्रोत्साहन 50,000-60,000 अनि भेडी गोठमै जीवन बिताउन लागेका भोपालका व्यवसायिक पाका कथा र अमर विरहीका वैशालु उमेरमा गाएका गीतहरूका कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि तपाईँको प्रतिक्रियाको अपेक्षासहित बिदा है त।